सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा श्री ओम प्रभु परम गुरु परम गुरु परम गुरु। सर्वप्रथम म फेसबुकका स्टाफ र फ्यामिली मेम्बरहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई माफ दिनु होला, दुईचोटि भइसक्यो वायरलेसको कनेक्सन पुवर भएको हुनाले कनेक्सन डिस्कनेक्ट भयो। तेस्रो चोटि सुरु गर्दैछु, माफ गरिदिनु होला। र आजको टपिक हाम्रो सुप्रिम गड सिरियल नम्बर 19 नेपालीमा छ र खास गरेर टपिक हाम्रो महर्षि वेदव्यासको जन्म व्यास म्युनिसिपालिटी दमौली तनहुँ डिस्ट्रिक्ट जिल्लाको नेपालमा हो। इन्डियाले जुन एउटा कल्पी सिटी ओरल उत्तर प्रदेश इन्डियाको उत्तर प्रदेशमा भएको हो भनेर भनेको छ। त्यो गलत कुरा हो भन्ने कुरा म प्रमाणहरू आज दिँदैछु, बिस्तारै भन्दैछु, यहाँले राम्रोसँग बुझेर सम्झनु होला। पहिलो प्रथम त के भन्छ, भगवानको र उहाँलाई बदरयान पनि भन्छन् र कृष्ण द्वैपायन पनि भन्छन्। यसमा र उहाँले ऋग्वेदलाई 4 भाग लगाउनु भयो, सामवेद, यजुर्वेद र अथर्ववेद। त्यस भएर ऋग्वेद शुद्ध 4 वटा भयो। यसैले व्यास भयो। अहिले पनि तेस्रोचोटि पनि म माफी माग्दछु, वायरलेसको डिस्कनेक्सन भयो र म फेरि सुरु गर्छु। र 4 वेद बनाउनु भएको हुनाले उहाँको नाम वेदव्यास भयो। र अब उहाँले पनि लेख्नुभयो, भागवत गीता पनि लेख्नुभयो, 18 पुराण लेख्नुभयो, ब्रह्मसूत्र लेख्नुभयो र महाभारतलाई 5औं वेद पनि भन्दछन्। भनेपछि हाम्रो एउटा सोमनाथ उपाध्याय घिमिरे, उहाँले नाम पनि व्यास राख्नु भएको छ। उहाँले राम्रो एउटा यो बदरयानको अर्थ राम्रो अनुसन्धानमूलक छ र उहाँले भन्नुभएको छ। र बदरयानमा के छ भने उहाँले गरा र दरा बदरा भएको हो। त्यसपछि ठाउँको नाम अनि यान भयो, आयान भयो। त्यस भएर गरा भनेको बिख पोइजन भएको रुख, दरा भनेको अमृतको रुख। यो दुइटै मिलेर बदरा भएको हो। यो बदरा पछि जुन रुख हो, यो जो गरा र बदरा कहाँ छ, यो नागधिराज जसलाई हामी हिमालय भन्दछौँ, जहाँ त्यो त्यसको लोकेसन हो, त्यसको चाहिँ स्थान हो, त्यो भनिएको छ। भने आयान भनेको ती सेटलमेन्ट भएको, ती बसेको। र त्यसैले बदरयान भनेपछि वेदव्यास नेपालमै जन्मिएर हिमालको मुनि, हिमालको अब एउटा फेदीमा उहाँ चाहिँ जन्मनु भएको भन्ने कुरा पुरा प्रमाणहरू उहाँले दिनुभएको छ। उहाँले जो 1993 मा उहाँले चाहिँ पब्लिस गर्नुभएको हो। पेज नम्बर 6 मा छ यो कुरा। त्यसैले यो कुरा धेरै राम्रो कुराहरू छ। यसै कारणले मैले पनि मेरो सुप्रिम गड किताबमा, यो मेरो सुप्रिम गडको किताब हो,
37 वर्ष लाएर मैले लेखेको हो PhD पछि अमेरिकामा छापिएको। मैले 54 पेजदेखि लिएर यो अब वेदव्यासको फोटो पनि छ यहाँ, अर्को यहाँ यी नेपालको नक्सा पनि छ र दमौली बजार हाम्रो जहाँ उहाँ जन्मनु भएको दमौली बजार यही छ र दमौलीको ब्रिज पनि छ यहाँ। त्यस्तै पञ्चमन्दिर टेम्पल भनेर यहाँ छ, यी किताबमा छ। मादी नदी र सेती नदी पनि यसरी मैले नक्सामा पनि दिएको छु, यो प्रमाण हो। र अर्को कुरा वेदव्यासको चाहिँ यहाँ मूर्ति पनि छ यहाँ। र यसै गरी 9वटा मुख भएको शेषनागको मूर्ति पनि छ, यो सबै त्यही दमौलीमै छ। र वेदव्यासको गुफा पनि यहाँ छ। त्यस्तै अर्को हाम्रो विद्यार्थीहरू बस्ने ऋषिमुनिका साधकहरू बस्ने ठाउँ पनि छ। र यसरी हाम्रो श्री महर्षि वेदव्यास वैदिक पुस्तकालय र उनका मेम्बरहरूको नाम पनि छ, यो सबै छ। यसैले हामीसँग पुरा प्रमाण छ। अब यहाँ अग्नि धुनी राख्ने पनि छ, अग्नि पनि छ यहाँ। र यसै कारणले हामीसँग प्रशस्त प्रमाण हुनु छ भनेपछि अब एक त फेरि के छ, पराशर भनेको फादर अफ वेदव्यास, त्यसो भएर पराशर मल्टिपल क्याम्पस पनि त्यही नै छ। र अर्को कुरा हाम्रो ऋषिमुनिहरू पनि बसेर त्यहाँ गर्ने चाहिँ के साधना गर्ने ठाउँ पनि छ। मादी रिभर सेती रिभरको यो चाहिँ यो किनारमा पर्छ, नर्थ किनारमा पर्छ भने अब नर्थ वेस्ट उत्तर पश्चिममा खैरेनटार भन्ने पनि त्यही छ र मादी रिभर पनि त्यही छ। अनि चाहिँ साउथ वेस्टमा हाम्रो मनङ्गा डन्डा हिल भन्ने पनि छ। र अर्को चाहिँ बन्दीपुर, दक्षिण पूर्वमा बन्दीपुर नगरपालिका पनि त्यही छ। र अर्को कुरा यो मर्निङमा बिहानमा यस्तो कुहिरो लाग्छ त्यहाँ, जुन कुरा हाम्रो शास्त्रमा लेखेको छ, कसरी भयो जम्मै कुराहरू कुहिरो कसरी भयो भन्ने कुराहरू पनि त्यो पनि प्रमाणित छ। अब हाम्रो त्यहाँको वेदव्यास अब जन्मेको ठाउँ और केभ अफ महर्षि पराशरको पनि त्यही छ। अब र व्यासकुण्ड पनि त्यही छ, पोखरी भनिन्छ। सत्यावतीको चाहिँ डेलिभरी भएको हो त उहाँ नै त्यो ठाउँमा नै उहाँले नुहाउने लुगा धुने ठाउँ थियो। र त्यो ठाउँलाई हाम्रो केभ अफ विजडम भन्छौँ, हाम्रो ज्ञानको गुफा पनि छ त्यहाँ। अब ध्यानको पनि छ भने अब शिवकुण्ड पनि त्यही छ। त्यसैले हाम्रो के त भन्दाखेरि त्यो यस्तो किसिमको पोखरी थियो कि यस्तो निट एन्ड क्लिन, हेर्दाखेरि ऐना जस्तै, त्यो महर्षि पराशरको टाइममा त्यस्तो थियो। और हाम्रो ग्रान्डफादर्स अफ डेभोटी प्लेस वाज एट द बैंक अफ कालीगण्डकी देवघाट, नर्थ पार्ट अफ द तनहुँ डिस्ट्रिक्ट अफ नेपाल भनेर छ। उनको बाजेको पालाको पनि त्यही छन्, कालीगण्डकी देवघाटको पनि। र मत्स्यकुण्ड पनि छ त्यहाँ, मत्स्यकुण्ड पनि छ जहाँ चाहिँ के त पश्चिमतिर छब्दी बराह छ टेम्पल। र सत्यावतीको जन्म पनि त्यहाँ भएको भनिन्छ। उहाँ चाहिँ एउटा माझीको छोरी हुनुहुन्थ्यो र भनेर उहाँले
यो लेख्नुभएको छ। यसमा यो टीकारामले पनि लेख्नुभएको छ गण्डकी महात्म्यमा 1997 मा यो महेन्द्र संस्कृत विश्वविद्यालयबाट छापिएको हो र पेज नम्बर 34 मा छ। त्यो यसै किसिमले त्यहाँ के छ भगवानहरूको अब विष्णुको पनि छ, गणेशको पनि छ, देवी देवताहरूको छ, हनुमानको छ, शेषनागको छ भनेपछि हामी सबै किसिमको चाहिँ त्यहाँ कुराहरू छ। पञ्चायत टेम्पलहरू पनि त्यही छ। अब धुनी गर्ने फायर प्लेस पनि त्यही छ, कोटी होम गर्ने प्लेस पनि त्यही छ। अब रेजिडेन्स अफ वर्सिपर त्यो बेलाको मा पनि बस्ने खाने ठाउँको रेजिडेन्सी पनि ठाउँ पनि छ। यसमा के छ भने हामीले मानिआएको हाम्रो इतिहासलाई गुरु योगी नरेन्द्रनाथले पनि आफ्नो किताबमा धेरै ठाउँमा लेख्नुभएको छ। डाक्टर स्वामी प्रपन्नाचार्यले पनि नेपालमै भन्ने कुरा प्रमाण दिनुभएको छ धेरै किताबमा। डाक्टर कुमार बहादुर जोशीले पनि दिनुभएको छ। पण्डित रुद्रमणि अधिकारीले पनि आफ्नो किताबमा यी सबैले उनीहरूले आफ्नो क्लेरिफाई गरेको छ र उनले जस्टिफाइड गरेको छ र यो महर्षि वेदव्यास नेपालमै जन्मिएको हो भन्ने सर्टिफाइड प्रमाणित गर्नुभएको छ। यो इन्डियाको कल्पी द सिटी अफ उत्तर प्रदेश यो हुँदै होइन, उसको प्रमाणै छैन पनि। मैले पनि मेरो किताब मैले देखाएँ, म सबै प्रमाण मैले राखेको छु र म पनि सर्टिफाइड गर्दछु कि वेदव्यासको जन्म 100% नेपालमै भएको हो। त्यहाँ देयर शुड नट बी एनी डाउट अफ एनी पर्सन इन द वर्ल्ड, संसारको कुनै व्यक्तिलाई त्यो शङ्का गर्ने ठाउँ छैन भन्ने म आजसम्म यहाँको सामने निवेदन गर्दछु। र अस्तिको सोमबारको पार्टिसिपेन्टमा उदयराज अधिकारीले धेरै महत्त्वपूर्ण क्वेसन गर्नुभएको छ। उहाँले के भन्नुभयो भने के भारतले नेपाललाई निल्न खोजेको हो, निल्ने हो नचपाइकन भन्ने कुराहरू तपाईको के विचार छ? किन यस्तो भयो? भारतले के खोजेको छ, किन त्यस्तो गरेको त भन्ने कुराहरू उहाँले सोध्नुभयो। मैले इङ्ग्लिसमा थियो, आज म नेपालीमा त्यसको अस्तिको कुराहरू म अस्ति नभएको कुरा इङ्ग्लिसमा भएको हुनाले नेपालीमा मैले भन्नै पर्यो। नेपालीमा वास्तवमा नेपालको मानिसहरू र भारतको इन्डियाको मानिसहरू जनता बीच हामीहरूको धेरै राम्रो सम्बन्ध छ, त्यसमा शङ्कै छैन। नङ र मासु जस्तो सम्बन्ध राम्रो छ। तर त्यहाँको नेताहरूसँग सम्बन्ध कहिले राम्रो भएको छैन। किन भन्दाखेरि नेताहरू विदेशीको केही नेताहरू विदेशी दलाल पनि छन्, इन्डियाको इन्ट्रेस्टमा काम नगर्ने मान्छेहरू पनि छन् र नेपालसँग जहिले पनि झगडा गर्ने किसिमको भावना छ, त्यो देखिरहेको छ। म भन्दै पनि छु र कहिले पनि गभर्मेन्ट टु गभर्मेन्ट रिलेसन हाम्रो चाहिँ कहिले राम्रो भएन, जहिले पनि त्यो मेरो मर्दै भयो। यसैले चाहिँ के त जनतासँग त्यहाँको जनता र हाम्रो नेपालको जनतामा कुनै नराम्रो सम्बन्ध छैन। नेपालको अरू देशको पनि जनतासँग नराम्रो छैन, तर अरू देशको पनि त गभर्मेन्टको जुन मान्छेहरू छन् तिनीहरूले देशलाई बिगारेको छ। किन भन्दाखेरि ल हेरौँ न, अब जनतासँग के झगडा छैन। राणा शासनमा पनि चित्त बुझेन भारतलाई, इन्डियालाई चित्त बुझेन। म भारत पनि भन्दिनँ, इन्डिया नै भन्छु। किन भन्दाखेरि डेमोक्रेसी आयो, डेमोक्रेसी पनि उहाँलाई मन परेन। अब डाइरेक्ट पञ्चायत आयो, पञ्चायत पनि मन परेन। 2/3 मतले या जित्यो बिपी कोइरालाले, काङ्ग्रेस पार्टीले, त्यो पनि मन परेन। अब अहिले आएर फेरि रिपब्लिक आएको छ,
त्यो पनि मन परेको छैन। सेकुलर चाहियो, सेकुलर पनि मन परेको छैन। फेडरल सिस्टम पनि मन परेको छैन। अहिले 2/3 मत छ कम्युनिस्टको। पहिले कांग्रेसको थियो, कु भइहाल्यो। त्यो पनि इन्डियाले गराएको हो। त्यो बेलामा त्यहाँको कमान्डर इन चिफ आएको थियो थेमैया भन्ने। यहाँ 1 हप्तासम्म आएर यहाँ कु गराएर गएको। मान्छेले दोष दिन्छन् महेन्द्र सरकारले गरेको भनेर। महेन्द्र सरकारले मात्रै होइन, इन्डियाबाट आएको थियो कमान्डर इन चिफ। त्यसैले त्यो बेला कु भएको थियो। अब अहिले चाहिँ के 2/3 मत कम्युनिस्टको छ। अब त के भन्दाखेरि अब के हो भन्ने कुराको शङ्काको लाग्यो यहाँ त। र आखिर के त वाट इज फिट फर इन्डिया? नेपाललाई के अरे इन्डियालाई के कुरा गर्दा राम्रो हुन्छ त? जे गरे पनि नहुने, जे गरे पनि नहुने। अब भन्दा के चाहेको छ त भन्दाखेरि मेरो आफ्नो विचारमा हाम्रो राम्रै कुरा सुन्नुभयो उदयराज अधिकारीज्यूले। त्यो निर्णय खोजेको नेपाललाई। किन निर्णय खोजेको भन्दाखेरि त्यो यो चाहिँ कन्सेप्ट, यो सिद्धान्त के हो त? गान्धीको थियो, नेहरूको थियो, वल्लभभाइ पटेलको थियो, त इन्दिरा गान्धीको पनि थियो। यसमा चाहिँ यो उनको चाहिँ पुरा सेट उनको जसरी हुन्छ निल्ने भनेर चाहिँ यो कुरा चाहिँ आएको छ। यसमध्येमा म के भन्न चाहन्छु भने यो दुर्भाग्यवश के छ भन्दाखेरि अमेरिका र युरोपियन कन्ट्रीहरूले इन्डियालाई यो नेपाललाई निल्न दिँदैन। यसरी क्याप्चर गरेर यसलाई चाहिँ क्याप्चर गरेर लिन उनीहरूले दिँदैनन्, कुनै हाल पनि दिँदैनन्। र अर्कोतिर चाइनाले पनि कहिले पनि यसलाई मान्दैन। इन्डियाको यो पोलिसीलाई कुनै हात मान्दैन। भनेपछि अमेरिका मान्दैन, युरोप मान्दैन, चाइना मान्दैन। इन्डिया मात्रै म चाहिँ कन्ट्रोल गर्छु, हाम्रो भाइ हो भनेर भन्नु यो बेकार कुरा हो। यसैले किन मान्दैन त अमेरिका र युरोप? उनीहरूलाई फेरि के छ भन्दाखेरि यो चाइनालाई चाहिँ टुक्राउनु, नेपालमा बसेर इन्डियासँग साथ लिएर चाइनालाई टुक्राउनु पर्छ भन्ने किसिमको उनको धारणा हुन्छ। इन्डियाले चाहिँ लिइहाल्यो नेपाललाई भने चाहिँ पछि फेरि तिब्बतलाई फ्री गर्नलाई चाहिँ ठाउँ हुँदैन भनेर उनको आफ्नो स्वार्थ छ। यस्तो किसिमको स्ट्राटेजीमा, रणनीतिमा, यस्तो किसिमको उसमा चाहिँ के छ भन्दाखेरि अहिले मैले के भन्छु भने भगवान सुप्रिम गडले चाहिँ धेरै धन्यवाद, म धन्यवाद दिन्छु सुप्रिम गडलाई। किन भन्दाखेरि यो हाम्रो युरोपियन कन्ट्रिजहरू, यो अमेरिका भयो, अनमिन भयो, इन्डिया र सारा आइएनजिओहरू मिलेर यो माओइस्ट पिपुल लिबरेसन आर्मी इस्टाब्लिस गर्यो। यहाँ 10 वर्षसम्म यो सबै मिलेर गरे। जस्तो उनीहरूले ध्वस्त पारेर जस्तो इस्ट टिमोर गराए त्यस्तै नेपाललाई गराएर नयाँ कन्ट्री बनाएर, नयाँ संविधान बनाएर, नयाँ गरिकन सारा ध्वस्त पार्ने चाहिँ उनको योजना थियो मेरो आफ्नो विचारमा। तर यो 10 वर्षको जुन एउटा चाहिँ वार थियो, यसलाई मैले के भन्दछु भन्दाखेरि यो त 6औं वार हो, 6औं विश्वयुद्ध हो। किन 6औं विश्वयुद्ध हो? र यसबाट चाहिँ यो 10 वर्षको जुन उसमा चाहिँ धेरै राम्रो नेपालको लागि धेरै राम्रो भएको छ। म नराम्रो पक्ष अहिले भन्दैन, राम्रो पक्ष मात्रै भन्छु। माओवादीको जुन 10 वर्षको लडाइँले धेरै नै राम्रो भएको छ। राम्रो भएको छ भन्दाखेरि यो 6औं विश्वयुद्ध थियो। अब फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ भन्नु पऱ्यो मैले। कसरी 6औं विश्वयुद्ध भयो भन्दाखेरि पहिलो विश्वयुद्ध चाहिँ गोल्डन एजमा भयो होइन, देवी र चाहिँ दानवहरूमा भयो, त्यो नेपालमै भयो। दोस्रो महायुद्ध पनि सिल्भर एजमा राम र रावणको हो, त्यो नेपालमै हो, त्यो अन्त होइन। तेस्रो वर्ल्ड वार कहाँ भयो? कपर एजमा, कौरव र पाण्डव पनि नेपालमै भयो। चौथो लडाइँ कहाँ भयो भन्दाखेरि जुलाई 28, 1914 देखि नोभेम्बर 11, 1918 हंगरी, अस्ट्रिया हंगरी र जर्मनी एक साइडमा र रूस, बेल्जियम, ग्रेट ब्रिटेन, फ्रान्स र सर्बिया यो चौथो वार जुन अहिले भन्छन् फर्स्ट वर्ल्ड वार।
त्यो चौथो हो। अरू सेकेन्ड वर्ल्ड वार अहिले भन्छन्, त्यसलाई चाहिँ के भन्छ, म फिफ्थ भन्छु। फिफ्थ भनेको वर्ल्ड वार 1939 लिएर 1945सम्म थियो। जर्मनी, इटली र जापान र अलायन्स पावरमा फ्रान्स, ग्रेट ब्रिटेन, युएस, युएसएसआर, अलिकति चाहिँ थोरै अलिक कम उसमा चाहिँ चाइनिज पनि थियो त्यसमा। त्यसो भएर सिक्स्थ वर्ल्ड वार भनेको मैले, अब सिक्स्थ वर्ल्ड वार बल्ल आयो। यो कहिले भयो त? 1996देखि 2006सम्म भयो। यो के त भन्दाखेरि नेपाल आर्मी र नेपाली माओइस्ट पिएलए, यो जम्मैको त सबैको गर्दा यो वर्ल्ड वारै हो। खालि चाइनिजले मात्रै मद्दत गरेको थिएन, बाँकी चाइनिजको खालि त्यहाँको लिडर माओ सेतुङको नाम लिएर माओवादी राख्यो। तर चाइनिजले यो चाहेको होइन, चाइनिजको विरुद्धमा हो जम्मै कुरो उसले बुझेको छ, राम्रोसँग बुझेको छ उसले चाहिँ। त्यसै कारणले यो सबै लागे भनेपछि हिजो फन्ड गर्ने सबैको नाम तोक्दिन, नराम्रो हुन्छ। बुझ्नुहोस् को कसले पैसा दियो भनेर। यो आइएनजिओहरू, युरोपियन कन्ट्रीहरू, इन्डियाले त त्यहाँ ट्रेनिङै दियो, मान्छे पठायो, अब चाहिँ अमेरिका पनि दियो। यो सारा गरेर पनि यो वर्ल्ड वार थियो। त्यो वर्ल्ड वारमा यति हुँदाहुँदै पनि के भयो त? सेभेन्थ वार अहिले के त, अहिले मैले छु सेभेन्थ वर्ल्ड वार इज रनिङ। अहिले चाहिँ कोभिड-19 भन्ने सेभेन्थ हो, लागिरहेको छ। र यो अर्को कुरा, अहिले एट्थ वर्ल्ड वार पनि पोसिबिलिटी छ, अब भन्न सकिँदैन। यसैले एउटा कुरा के भयो भन्दाखेरि 10 वर्षको लडाइँमा यतिका देशहरू लागेर पनि, संसार लागेर पनि एउटा गाउँ क्याप्चर गर्न सकेन। 10 वर्षमा एउटा गाउँ क्याप्चर गर्न सकेन। यो नेपालको लागि ठुलो एउटा उपलब्धि हो। र नेपाली जनताहरू यति बाठो भए, यति अवेरनेस आयो कि यो मोमेन्टमा त्यो नेपालीलाई धेरै कुरा फाइदा भयो। राजनीतिक अवेरनेस आयो भने अब फन्डामेन्टल राइट्सहरू खोजेर को पुरा कन्ठैस भयो उनलाई, ह्युमन राइट्सको, अब जस्टिस र इक्वालिटीको बारेमा, ट्रान्सपेरेन्सीको बारेमा। अब हाम्रो क्लान एन्ड नेसनलिजम मेनी अब बोल्न पाउने, लेख्न पाउने, अब किताब छाप्न पाउने, र मिडिया पनि प्रशस्त, यस्तो फेसबुक जस्तो म बोल्न पाइरहेको छु। यो पनि मेरो के त भने यो फाइदै हो। यो माओवादीको यो चाहिँ यो आउटकम हो। अर्को त सबभन्दा ठुलो नेपाललाई फाइदा त ठुलो कुरा के भन्दाखेरि नेसनल सेक्युरिटी इन्ट्रेस्टमा धेरै फाइदा भयो। कसरी फाइदा भयो भन्दाखेरि अब हेरौँ, नेपालको आर्मीको जम्मा 50 पनि थिएन, 1 लाख पुग्यो। त्यस्तै सिक्किमको आर्म पुलिस पनि इस्टाब्लिस भयो, पुलिसको पनि बढ्दै गयो। टोटल त्यहाँबाट 1 लाख थियो टोटल जम्मै गरेर, पछि त 2 लाख भयो। अब के भयो त? योभन्दा अलग त के भन्दाखेरि 10 वर्षको लडाइँमा 3 करोड जनतामा 5 लाख यङ केटाकेटीहरू, दाजुभाइ दिदीबहिनीहरू, उनीहरूले गोरिल्ला वारफेयरको ट्रेनिङ पाए भने अब अरू भनौँ 5 मिलियन जति चाहिँ विदेशतिर गए, किनभने उनको प्लान पनि थियो लखट्ने भएको, इन्फ्रास्ट्रक्चर इकोनोमी ध्वस्त पार्ने, उनलाई जोगी बनाउने, सबैलाई जस्तो उनीहरूले खोजेको के थियो भन्दाखेरि पोलपोट गभर्मेन्टले कम्बोडियामा 4 वर्षमा 20 लाख मान्छे मारेको थियो। यस्तै मारेर सकाप गर्ने नेपालीहरूलाई भनेको सुप्रिम कोर्टको इच्छा, 17,000 मर्यो सबैतिर गरेर भनेपछि अरू धेरै धन्नै अब 5 मिलियन भनेपछि 50 लाख जति विदेशमा गए, कामको लागि गए भने 50 लाख जति चाहिँ बुढा छन्, 50 लाख जति बच्चाहरू छन् भनेपछि अब हामीसँग त 2 लाख बाहेक हाल भएको हाम्रो नेपाल आर्मी, आर्म पुलिस, नेपाल पुलिस र एनआइडी गुप्तचर विभाग
बाहेक 1,50,00,000 हाम्रो चाहिँ गुरुले वारफेयर छ, जसको एउटा उपलब्धि भनेको इन्डिया र चाइनाको आर्मी जोडे पनि यो सङ्ख्यामा हुन सक्दैन। न गभर्मेन्टले तलब दिनु पर्यो, न ट्रेनिङ दिनु पर्यो, न खाना दिनु पर्यो, न मेडिकल सुविधा दिनु पर्यो, न पेन्सन दिनु पर्यो, न एजुकेसन दिनु पर्यो, कुनै कुरा नगरिकन अटोमेटिक लटरी पर्यो नेपाललाई। नेपाल त धेरै बलियो छ अहिले त। त्यसै कारणले यो कसले गरे त? जसले माओवादी स्थापना गर्यो यहाँ नेपाललाई खतम पार्नु भनेर, होइन, सबै गर्यो। त्यो चाहिँ के त, यो जम्मै आइएनजिओ छ, यो सारा गर्ने छन्। त्यस कारण त्यो जम्मैको प्लान भत्ताभुङ्ग भयो के त? अब फेरि नेपाल त झन् सिक्युरिटीको हिसाबले झन् बलियो भयो, जबकि इन्डिया र चाइनाको टोटल आर्मी भन्दा पनि बढी भयो नेपालको त। हतियार मात्रै चाहियो खालि, त्यहाँभन्दा उपलब्धि के हुनसक्छ? 2 पैसा खर्च नगरिकन। त्यो एउटा ठुलो एउटा यो त गिफ्ट अफ सुप्रिम गड फर नेपाल, यो चाहिँ तेस्रो भयो। अब चौथो के छ त? उनीहरूले खोजेको के थियो? हाम्रो इकोनोमिक ध्वस्त पारेको पनि थियो। साराको सारा चाइनिज जुन छलाजुत्ता कारखानादेखि लिएर, कपडा कारखानादेखि लिएर, सिमेन्ट कारखानादेखि लिएर, जम्मै यो इट कारखाना, कागज कारखाना सबै चाहिँ बेचे इन्डियनलाई, ध्वस्त पारिराखेका थिए। र भरको चाहिँ 75 जिल्लाको जम्मै टावर हाउस खतम पारेको थिए, कम्युनिकेसन खतम, पुलहरू खतम, अब पुलिसहरूको जम्मै चाहिँ ब्यारेकहरू खतम पारेको थिए। तर अब के भयो त? ध्वस्त पारेका थिए, तर के भयो त? अब के भयो त? अब फेरि पुरा के भयो? जो गए 50 लाख जति, त्योभन्दा पनि बढी होला, उनीहरूले रेमिटान्स पठाउन लाए। रेमिटान्स लिएर आफ्नो छोराछोरी र बाबुआमालाई, बुढाहरूलाई भनेपछि धन्नै 10 ट्रिलियन, अरब होइन खरब आउन लाग्यो। अनि नेपालीको घर घरमा अब मोबाइल, घर घरमा चाहिँ सबैमा मोटरसाइकल, यो सब चाहिँ के त? कुनै गरिबको कुरै छैन। देश गरिब होला, मान्छे गरिब, जनता गरिब भएको छैन। यसैले त्यो किसिमको एउटा के त, जुन सोचेको थियो ठ्याक्कै उल्टो भयो। उनीहरूले दुःख गरे, नेपालीहरू दुःख गर्न सक्छन्, सहन सक्छन्, उनीहरू लड्न पनि सक्छन्, चढ्न पनि सक्छन्, पढ्न पनि सक्छन्, कमाउन पनि सक्छन्, उनीहरू जे पनि गर्न सक्छन् नेपालीहरूले। समयको कुरा मात्रै हो। त्यसो भएर नेपालीलाई कसैलाई हेपिनी कुरा होइन। यसै क्रममा उहाँ हाम्रो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पनि ल 1 लाख आर्मी राख्ने होइन, 10,000मा झार्नुपर्छ भन्नुभयो उहाँले चाहिँ। जस्तो कि अब 1950मा राणाहरूको 31,000 थियो, पछि इन्डियन आएर 10,000मा झारेको थियो। त्यसै कारणले त्यही लाइनमा पुष्पकमल दाहालले पनि उहाँले चाहिँ 10,000मा झार्नुपर्छ भन्नुभयो। तर उहाँको जुन योजना फेल खायो। त्यसै कारणले अब किन भन्दाखेरि त्यो गरेर सबै यो जम्मै गरेर त यहाँको यङ मान्छेहरूलाई, जम्मै साथीभाइहरू, दाजुभाइहरूलाई, जम्मै दिदीबहिनीहरूलाई विदेश पठाउने, केटा होस् केटी होस् बाहिर पठाउने, र यहाँ चाहिँ मजाले डान्स गर्नु भन्ने विचार थियो यिनीहरूको चाहिँ, रजाइ गर्ने विचार थियो। त्यो सब फेल खायो। विदेशबाट मेहनत गरे हाम्रो दाजुभाइ दिदीबहिनीहरूले, विदेशमा घाम पानी सहेर गरेर त्यस्तो किसिमको एउटा 10औं खरब वर्षको आउने चाहिँ उहाँहरूले उपाय गरे। त्यसै बसेनन् र यिनीहरूले चाहिँ के त, जो माओवादी भएपछि जुन आयो, सेकुलर सिस्टममा आयो, फेडरलिजम सिस्टममा आयो, रिपब्लिकनमा आयो, सब आयो। तर अहिले के छ? अनकन्ट्रोल, अनचेक्ड, एक्सटेन्सिभ, वाइड स्प्रेड, ऱ्याम्पेन्ट करप्सन्स अब बाटो घर घरमा जहाँ पनि छन्। अब के भयो त? हाम्रो यङ जेनेरेसन्स, केटाहरू होस् केटीहरू होस्, यी जम्मै जुरुक्कै उठिराखेका छन् अहिले। अब यिनले छोड्नेवाला छैनन्, किनभने ट्रेनिङ तपाईँले 10 वर्षसम्म दिएको त्यही हो। सब पैसा खर्च गरेर अवेरनेस
पोलिटिकल अवेरनेस भयो, सोसियल अवेरनेस, इकोनोमिक अवेरनेस, अब जम्मैको नेसनलिस्ट अवेरनेस, यो जम्मै कुरा ट्रेनिङ त भयो। फन्डामेन्टल राइट्सको कुराहरू आयो, अब जुरुक्क उठिराखेको छन्। र अहिले चाहिँ जति पनि एजेन्टहरू छन्, विदेशी एजेन्टहरू छन् नेपालमा, र जो काम गरिरहेका छन् आइडेन्टिफाई गरिसके। अब यङ जेनेरेसनले अब छोड्नेवाला छैन। र अर्को कुरा, यही कारणले के त मदर अर्थले पनि, धरती माता, यो पृथ्वीले पनि के त यी बदमासहरू जसले चाहिँ जुन एउटा 10 वर्षको लडाइँमा जुन 17,000 मारे, अहिले आएर मदर अर्थले चाहिँ कोभिड-19 को चाहिँ एउटा हतियार युज भयो। मलाई लाग्छ जसले पैसा खर्च गरेको थियो धेरै माओवादी स्थापना गरेर देशलाई नेपाललाई ध्वस्त पार्नलाई, त्यही बढी मान्छे मरेको छ। हेर्नुहोस्, त्यसै कारणले यो कुरा हामीले बुझ्नुपर्छ। स्पिरिचुअल साइन्स भनेको अर्कै कुरा हो। हेर्नुहोस् के भएको थियो, म्यासाकर हुने बित्तिकै ट्विन टावर गयो, कतिजना मर्यो? 2,000 मरेको छैन, 10 जना मरेकोमा चाहिँ उहाँ चाहिँ 3,000 भन्दा 3500 मर्यो। इन्डियाको पार्लियामेन्टमा धन्न धार्मिक पार्लियामेन्टका मेम्बरहरू कोही थिए, उनले गर्दा बच्यो, न त पार्लियामेन्टमा हानिसकेका थियो, केही मरे त ध्वस्त हुनेवाला थियो। तर केही धार्मिक स्पिरिचुअल साइन्समा भएका मान्छे भएको हुनाले बच्यो। त्यसै कारणले के त यो बदमासी काम स्पिरिचुअल साइन्समा छ। त्यस्तो भयो भने अहिले माओवादीमा जो लागेको थियो, अहिले कोरोनाले अब नेपाल लड्नै पर्दैन, भगवान लडिरहेको छ यहाँ त। त्यसै कारणले यो कोरोना के त जसले माओवादी स्थापना गर्यो त्यति देशमा चाहिँ के त भरमार राम्रैसँग मरेको छन् तिनीहरू। म खुसी भएको होइन, तर म स्पिरिचुअल साइन्सको विद्यार्थी बच्चा भएको हुनाले म भन्दैछु यो नचाहिने काम नगर्नु। यो कुरामा के त भने चाइनाले बुझेको छ। चाइनाले स्पिरिचुअल साइन्स, नेपालको स्पिरिचुअल पावर र पिपुल्स पावर भन्ने कुरा चाइनाले बुझेको छ। किन बुझेको छ म प्रमाण दिन्छु। बहादुर शाहले 1789 मा जुन तिब्बत क्याप्चर गर्यो, जङ्गबहादुर राणाले जुन 1856 मा उनले गरे भनेपछि उनलाई थाहा छ नेपालको पावर भनेको स्पिरिचुअल पावर के छ भन्ने कुरा। यो बाँकीहरूलाई चाहिँ जस्तो कि भनौँ न, अलेक्जेन्डर त आउन सकेन, अलेक्जेन्डर त्यहीँ नै बस्यो त्यहीँ भनेपछि त्यस्तै किसिमले मुस्लिमहरू 1000 वर्ष धन्नै शासन गरे इन्डियामा। उनीहरू दुईचोटि चाहिँ सुरु गरे। 1349 मा शमसुद्दिन इलियास शाहले चाहिँ बङ्गालकोले आयो, लडाइँ यहाँ सुरु अटेक गर्यो, हमला गर्यो, तर फेल खायो। अब जनवरीमा 1762 मा नवाब सुल्तान मीर कासिमले नेपालमा हमला गर्यो। त्यसमा पनि ब्रिटिसहरूले सहयोग गर्यो अझ यो नेपाललाई ध्वस्त पार्न, क्याप्चर गर्नलाई, तर सकेन। हेर्नुहोस् भनेपछि इतिहास हामी छर्लङ्ग बुझ्नुपर्छ। अलेक्जेन्डरले सकेन, 1000 वर्ष मुस्लिमले सकेन, 300 वर्ष क्रिस्चियनले सकेन। अब इन्डियाले चाहिँ म क्याप्चर गर्छु भन्नु कुरा यो चाहिँ धेरै यो कुनै होइन, यो कुनै तुक छैन यसमा चाहिँ। त्यसैले भन्दाखेरि हाम्रो चाहिँ सनातन हिन्दू धर्म यहाँ छ। हामीसँग त हाइएस्ट हिमालय माउन्टेनहरू छन्, रुट तिब्बतसँग छ। त्यसै कारणले मुस्लिमहरूले, ब्रिटिसहरूले पनि धेरै कुराहरू छन् हाम्रो चाहिँ छ। त्यसै भएर म के सल्लाह दिन्छु भने, म सल्लाह चाहिँ के दिन्छु भने यो सबै कन्ट्रीहरूलाई यस्तो नचाहिने काम नगर। किनभने ब्रिटिस पनि त सुपर पावर थियो होइन। त्यसै कारणले के त यो फुर्तीफार्ती गरेर नेपाललाई ध्वस्त पार्छु भन्ने कुरा यो आशै नगर, सपनामा नदेख भन्ने म सबैलाई सुझाव दिन्छु। किनभने नेपाली पिपुलहरू के त मान्छे हार्ड वर्किङ छ, पिस लभिङ छ, पेन्स टेकिङ छ, को लागि मरिमेट छ। स्वतन्त्र दिवस हामीले मनाएका छौँ, कुनै पनि झन्डा जितेर भनेपछि हाम्रो यो स्वयम्भूनाथ, मुक्तिनाथ सबै देवी देवताबाट पनि हामीलाई आशीर्वाद छ, अहिले पनि छ। र हाम्रो पोलिसी जहिले पनि के त लिभ एन्ड लेट लिभ,
बाँच्न देऊ, हामीले कसैलाई हमला गर्ने होइन, हामी बाँच्छौँ तिमी पनि बाँच, तर हामीलाई चाहिँ के त आफू बाँच्ने हामीलाई दुःख दिने गर्छौ भने तिमीहरूको खैरियत छैन। भगवान्ले तिमीहरूलाई यति नराम्रो गर्छ कि गरिराखेको छ, के भन्नु। एउटा नेपालमा गल्ती गर्ने बित्तिकै त्यसको काउन्टर ब्याजसँग तिरिराखेको छ, म अहिले भनिसकेँ। त्यसैले यो के त भने कसले के गरिराखेको छ भन्ने कुरा सुप्रिम कोर्टबाट वाचिङ भइरहेको छ। हाम्रो लिडरहरू पनि देव फुर्ती फार्ती गर्नु पर्दैन, तिमीहरूको दिन आउँदैछ अब बिस्तारै। त्यसैले जसरी चाइनाले लर्न गर्यो लेसन पास्ट हिस्ट्रीबाट, जस्तो कि अलेक्जेन्डर मुस्लिम रुलर्स द देन सुपर पावर ग्रेट ब्रिटेनले पनि नसकेर कन्ट्रोल गर्न सकेन भने अहिले हिजोको बच्चा अस्ति भर्खर 47मा भएकोले उसले चाहिँ के त इन्डिपेन्डेन्ट भयो भने भन्छ, त्यही पनि इन्डिया भनेर राखेको छ नाम। किन राख्या हो इन्डिया? त्यहाँ विद्वान छैन क्या, बुद्धि छैन क्या हो। इस्ट इन्डिया कम्पनी, इस्ट पनि काट्यो, कम्पनी पनि काट्यो, इन्डिया मात्रै छ। वाट इज द मिनिङ अफ इन्डियन अर इन्डिया? त्यति पनि थाहा छैन। मलाई लाग्छ मेरो विचारमा, किन भन्दाखेरि यो कुराहरू के भन्दाखेरि यो भनेको के भन्दाखेरि इन्डियाको आफ्नो नामै छैन। के हो नाम? आफ्नो नाम राख्नु पर्यो। जस्तो बम्बईलाई के अरे मुम्बई भन्यो त्यसै राख्नु पर्यो नि। इन्डियाले आफ्नो नाम राख्नु पर्यो। आफ्नो देशको नाम कहाँ छ खै? वाट इज द मिनिङ अफ इन्डिया? इन्डियन त्यो डिक्सनेरीमा हेऱ्यो भने धेरै नराम्रो शब्दहरू छ। म भन्न चाहन्न, तपाईँहरूले डिक्सनेरी हेर्नुहोस्। एउटा नाम, देशको नाम समेत राख्न सक्ने भनेपछि कहाँ गयो त्यहाँका विद्वानहरू? के गर्दैछ गभर्मेन्टले? कमसेकम बुझ्नु पर्यो। अहिले पनि त उनले दिएको, ब्रिटिसले दिएको चाहिँ नाम बोझिराखेको छ। अब उनलाई के अप्ठ्यारो? अब भारतवर्ष राखौँ, भारत पनि होइन भारतवर्ष राखौँ भने भरत त नेपालको राजा हो, भरतपुरको। यो कलियुगभन्दा पहिले त्यो पनि भन्न मिल्दैन, भारतवर्ष पनि भन्न मिल्दैन। भारत होइन भारतवर्ष। अब हिन्दुस्तान पनि भन्न मिल्दैन। हिमदूबाट जसले शिरमा, हिमदू भनेकै हाम्रो हिमालयले हाम्रो शिरमा भारी बोकेको हिउँ, हाम्रो काँधमा बोकेको, छातीमा बोकेको, पछाडि पिठुमा बोकेको 12 महिना त्यसबाट पानी जाने, तल संसारलाई पानी पुर्याउने, तापक्रम ठिक पार्ने भनेको चाहिँ क्राउन अफ दि अर्थ। तीबाट भयो यो हिमदूबाट हिन्दू भयो, त्यहीबाट हिन्दू सनातन हिन्दू धर्म भयो, हिन्दू सभ्यता भयो, हाम्रो हिन्दू कल्चर छ, हामीहरूको चाहिँ संस्कृति छ, हिन्दू राष्ट्र भनेर भएको हो। अब त्यो हिन्दुस्तान राख्न मिल्दैन, त्यो पनि त नेपालकै हो। त्यो प्रमाण दिनु पर्यो, त्यो छैन। इन्डिया भनेको त पहिले त 660 650 650 चाहिँ राज्य थियो, सानो सानो त्यो नाम थियो। यो त इन्डिया भनेको त उसले युनाइट धेरै गरेर ब्रिटिसले राखेको नाम हो। अहिले एउटा नाम समेत राख्न सकेको छैन। म त सल्लाह के दिन्छु भने अझै पनि केही बिग्रिया छैन, इन्डियाले आफ्नो नाम राख्नु पर्यो। जस्तै बम्बईलाई मुम्बई गर्यो। अहिले किन इन्डियाको शब्द त धेरै राम्रो कुरा छैन, म अहिले भन्न चाहन्न। त्यो के भन्दाखेरि इन्डियाले नाम राख्न सक्छ, आफ्नो नाम राख्न सक्छ। जस्तो भनौँ गङ्गा राख्न सक्छ, त्रिपुरा राख्न सक्छ। अब उनीहरूले चाहिँ अब हरिद्वार जे राख्छ त्यो कमिटी बसेर एउटा चाहिँ आफ्नो देशको नाम राख्नु पर्यो। खालि अर्काको नाम देखेर नेपाललाई क्याप्चर गर्न पाएँ भने म हिन्दुस्तान राख्छु, नेपाललाई क्याप्चर गर्यो भने म चाहिँ भारतवर्ष राख्छु, आशा नगरे पनि हुन्छ। नेपाल भनेको कलियुगमा शिव र पार्वतीले पालेको नेपालको झन्डा। यो हाम्रो सानो यो इँटको जत्रो साइजको जस्तो होइन, यो हाम्रो झन्डा, हाम्रो नाम, देशको नाम होल ब्रह्माण्डमा एउटा मात्र मान्छेहरू भन्ने ठाउँ यही पृथ्वी मात्रै हो। यसैमा हाम्रो चाहिँ छ। यसैले चाहिँ के त त्यो आश नगरेको हुन्छ इन्डियाले। म भारत पनि भन्दैन, हिन्दुस्तान पनि भन्दिनँ, किनभने भारत पनि त्यो शब्द हाम्रो भरत राजा भएको महात्मा गण्डकी महात्मा पढ्नुहोस्। यो कलियुगभन्दा पहिले, अब यो पनि कलियुगभन्दा पहिले भइसकेको कुरा। यसै कारणले हाम्रो त अब
नाम र हाम्रो झन्डा पुरै ब्रह्माण्डभरिको कुरा आउँछ यसमा। यसैले म यति भन्दै म सम्पूर्ण अब दाजुभाइ दिदीबहिनीहरूलाई मैले अस्तिको कुराहरू भने र अझ बाँकी छ एउटा अस्ति भनेको कुरा र एउटा चाहिँ नेपाललाई स्वर्ग बनाउने हो, संसारमा सबभन्दा धनी अथवा धनीमध्ये एउटा बनाउने हो भने केही गर्नै पर्दैन, अर्थो केही काम छोड्दै हुन्छ, एउटै कामबाट हुन्छ। त्यो के भन्दाखेरि अहिले चाहिँ संसारमा धेरै किसिमको रोग कोभिड-19 मात्रै होइन, योभन्दा पनि यसको बाउ पनि आउँछ, बाजे पनि आउँदैछ। त्यसै कारणले औषधि चाहिँ हामीसँग छ, संसारमा नम्बर 1 हाम्रो मेडिसिन प्लान्ट छ र संसारमै नम्बर 1 हाम्रो फर्मुला छ। परम गुरु श्री त्रिकुटेश्वरानन्दसँग 200 भन्दा बढी फर्मुला छ। गभर्मेन्टले यो देशलाई साँच्चै चाहिँ के त आफ्नो उद्देश्य के हो, यस देशलाई सिक्युरिटी गर्ने, यसलाई पिस राख्ने, यसलाई डेभलपमेन्ट गर्ने, प्रस्पेरिटी ल्याउने, ह्याप्पिनेस ल्याउने हो नेपाली जनतामा भने यो नेपालको जति पनि चाहिँ हाम्रो मेडिसिन प्लान्ट त्यसैलाई युज गरेर हाम्रो फर्मुला युज गरेपछि हुन्छ। यो त पुरै एउटा ब्लेसिङ छ। अरू मेडिसिन र हाम्रो यो गुरुको ब्लेसिङ छ। त्यसैले आम अहिले हाम्रा अहिले जति नेताहरू छन्, युवा नेताहरूलाई पनि भन्न चाहन्छु, यो चाहिँ अब आउने गभर्मेन्टलाई पनि भन्न चाहन्छु म, यो सबैले त्यो कुरा हुनु पर्यो। होइन भने चाहिँ अब अरू उपाय नै छैन। अब हामीले चाहिँ के त भएको प्लान्ट पनि अब चाहिँ हामीले चाहिँ उसलाई इन्डियालाई दिने, 500 रुपियाँ पनि दिने, कहिले दिने, मेडिसिन प्लान्ट पनि यहाँ क्याप्चर खोजेको छ इन्डियाले। रामदेवले कति ठाउँमा लिइसक्यो, त्यसरी दिन मिल्दैन। यहाँको मेडिसिनबाटै नै संसारको यो चाहिँ धनी हुन सकिन्छ। धनी हुने त धेरै छ हामीसँग। त्यसैले यो कुराहरू छ र यति भन्दै यो सबै हेर्नुभएको धन्यवाद छ। र म अहिले केही प्रश्नहरू यहाँ देखेको छु, म हेर्दैछु र धन्यवाद छ। र प्रकाश बहादुर शाह इज वाचिङ, धन्यवाद छ प्रकाश बहादुर शाहलाई। अनि श्री अनिशा श्रेष्ठ इज वाचिङ, धन्यवाद छ। ब्रिङ देम अन क्यामेरा भन्नु खै ल छ। रामकुमार श्रेष्ठजी, त्यसलाई धन्यवाद छ। यसै गरी नेत्र सुवेदी वाचिङ, धन्यवाद छ। यति खै मलाई पनि धेरै यो छैन के अरे। ओके, यहाँ माथि तान्न पनि गाह्रो भयो। खै ठिकै छ ल, जे होस् यहाँले हेर्नुभएको छ, धन्यवाद छ। ल यहाँ केही प्रश्न छ भने के भन्नुहोस्, लेख्नुहोस्। म सकेको चाहिँ जानी बुझेको यहाँलाई म राख्नेछु। र अधिकारी राजु, धन्यवाद छ। र श्री ओम प्रभु भन्नुभएको छ अधिकारी राजुले, धन्यवाद छ। ल अब म यति भन्दै, प्रश्न छैन, वाच गर्नुभएको मात्रै कुरा आयो। ल यहाँहरूको आज सबै बसेर राम्रोसँग सुन्नुभएको छ, बुझ्नुहोस्। हाम्रो वेदव्यास नेपालमा जन्मनु भएको हो, यसमा शङ्का नमान्नुहोस्। 100मा 100% नेपालकै हो। अब भारतले त जे पनि राम्रो कुरा चाहिँ भारतकै हो भन्छ, नेपालको राम्रो कुरा भारतले आफ्नो भन्छ। त्यो नपत्याउनुहोस्। नुर चाहिँ अब उनको नामै इन्डिया हो, त्यसपछि इन्डियाको नामै त्यस्तै हो, इन्डियाको मिनिङै त्यस्तै हो। त्यसै कारणले के त यो हाम्रो वेदव्यास हाम्रै हो, यो ढुक्क रहनुहोस्। र यहाँले राम्रोसँग वाचिङ गर्नुभएकोलाई धन्यवाद छ। र यहाँहरूको शरीरमा सुख रहोस्, मनमा शान्ति रहोस्, आत्मामा आनन्द रहोस्। सर्वोच्च शक्तिमान सर्वव्यापी परमपिता परब्रह्म परमेश्वरबाट आशीर्वाद मिलिरहोस्। धन्यवाद छ। श्री ओम प्रभु।